ऐन कार्यान्वयन मापन समयमै गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा छलफलमा धारणा राख्दै विज्ञहरूले ऐन कार्यान्वयन मापन समयमै गर्नुपर्ने बताएका हुन्। ऐन कार्यान्वयन मापन गर्नका लागि निश्चित समय तोकेर जानुपर्ने र समितिले चाहेको बेलामा गर्न सकिने व्यवस्था गर्नुपर्नेमा विज्ञहरूको जोड थियो। बैठकमा बोल्दै पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले ऐनको मापन गर्नुपर्ने कुरा संसदको विशेषाधिकार भएको बताएका छन्। ऐनको मापन गर्ने काम सरकारलाई दिनु नहुने भन्दै उनले समितिले चाहेको बेलामा भने जुनसुकै समयमा गर्न सकिने व्यवस्था गर्नुपर्ने बताए। संसदको अधिकार क्षेत्रको कुराहरू के ऐनको मापन गर्ने भन्ने कुरा चाहे कानुनको मापन गर्नुहोस् चाहे ऐनको मापन गर्नुहोस् यो संसदको विशेषाधिकार हो। तर हामीले के दियौँ भने सम्बन्धित मन्त्रालयले सम्बन्धित सरकारले त आफै मापन गर भनेर यहाँ छोड्यौँ क्या हामीले त आफै मापन गर भन्यौँ। तर मैले बेलायतको लिटरेचर के भन्यो भने उनीहरू सेल्फ इभ्यालुएसन गर्दोरहेछ कि सेल्फ एक्सप्लानेटरी मेमोरेन्डम सम्बन्धित सरकारको सम्बन्धित मन्त्रालयले होइन सेल्फ एक्सप्लानेटरी मेमोरेन्डम ल्याउने सेल्फ इभ्यालुएसन गर्दोरहेछ सरकारले। त्यो सेल्फ इभ्यालुएसन गरिसकेपछि अनि संसदलाई गर उसले के भन्छ भने अनि संसदले चाह आवश्यक ठान्यो भने उसले मापन गर्छ होइन भने गर्दैन। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका पूर्व सचिव माधव पौडेलले ऐन कार्यान्वयनको मापन 3 वर्षमा गर्नुपर्नेमा जोड दिएका छन्। कतिपय अवस्थामा ऐन कार्यान्वयन नै नभएको हुने भन्दै 5 वर्षसम्म कुर्दा लामो समय हुने उनको भनाइ छ। साथै पौडेलले ऐन बनाएको निश्चित समयभित्र नियमावली बनाउनु पर्ने प्रावधान राख्नुपर्ने बताए। अहिले जुन मान्यजीले भन्नुभयो हाम्रो चाहिँ खेमलाल देवकोटाज्यूले चाहिँ ऐन कार्यान्वयन मापनको लागि 5 वर्ष ठिकै अवधि भन्नुभयो, मेरो हिसाबमा अलिक बढी भयो। यसलाई चाहिँ 3 वर्षमै गर्नुपर्ने हुन्छ किनभने 3 वर्ष अहिले स्ट्यान्डर्ड पनि हो। 3 वर्ष पुरा भइसकेपछि 4th वर्षमा नेपाल सरकारले यसमा एउटा जुन जुन सम्बन्धी निकाय छ यसमा मिलाएर आएको छ। पहिला कानुन मन्त्रालय भनेको थियो, पछि सम्बन्धित मन्त्रालय भनेको छ 3 वर्षमा यसलाई कार्यान्वयनको मापनको हिसाबबाट यसलाई चाहिँ के किसिमको सुधार गर्नुपर्नेछ ती कुरा ल्याउँछ। त्यसले गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ऐन कार्यान्वयन पटक्कै हुँदैन, कार्यान्वयन नभएपछि 3 वर्षसम्म पनि कार्यान्वयन भएन भने एउटा सुधार गर्ने संशोधन गर्ने चाहिँ दिन्छ। यता पूर्व राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले आधारभूत कुराहरूमा समेत प्रत्यायोजन गर्ने चलन रहेको भन्दै त्यसो गर्न नहुने बताएका छन्। ऐनले दिएको अधिकार भन्दा बढी अधिकार नियम विनियम मापदण्ड र कार्यविधि मार्फत प्रत्यायोजन भइरहेको भन्दै त्यसतर्फ सचेत हुन पनि अधिकारीको आग्रह छ। यो प्रत्यायोजन विधायन के हो त भन्दाखेरि पार्लियामेन्टले बनाएको ऐन अन्तर्गत बन्ने विषयवस्तु हो। अब पार्लियामेन्टको हामीले कस्तो चाहिँ चलन चल्तीमा देखिरहेका छौँ भन्नुहुन्छ भने 50 दफामा 55 चाहिँ के छ भने तोकियो भन्ने लेखेर आएको छ। योसम्म देख्नु परेको छ। अब त्यो 1 र 2 हुँदैन त्यस्तो, अरू सब तोकियो भन्ने भएर आउँछ भनेपछि अनि संसदले के ऐन बनाउँदो रहेछ। आधारभूत कुराहरूमा पनि प्रत्यायोजन गर्ने हाम्रो चाहिँ चलन छ जुन कुराको चाहिँ गर्नु हुँदैन। विज्ञहरूको कुरा सुनिसकेपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विज्ञहरूको कुरालाई आफूले सहज रूपमा स्वीकार गरेको बताएका छन्। मन्त्रालय तथा सरकारभित्र रहेका स्वेच्छाचारी विधि विधानलाई सच्याउन र प्रणालीमा ल्याउन नै यो विधेयक आएकाले मन्त्रालयले यसमा रूढिवादी सोच नराख्ने मन्त्री चौरासियाको भनाइ छ। आफ्नो राखेको कुरालाई म सहज स्वीकार गर्दै माननीय सांसदजीहरूले केमा के संशोधन गर्न सकिन्छ त्यो त्यसलाई अझ परिष्कृत बनाउन म मन्त्रालयमा कुनै अप्ठ्यारो छैन। मन्त्रालयभित्र रहेका गभर्मेन्टभित्र रहेका स्वेच्छाचारी विधि विधानलाई सच्याउन र सिस्टममा ल्याउनको लागि नै यो विधेयक आएकोले मन्त्रालय यसमा कुनै किसिमको कन्जर्भेटिभ विचार राखेका छैनौ। एन बमोजिमका अधिकार प्रत्यायोजन गरेर प्रत्यायोजित विधायनको प्रयोग गरेपछि प्रत्यायोजित विधायनका तोकिए बमोजिमका कपीहरू सङ्घीय संसद सचिवालयमा दाखिला गर्नुपर्ने र संसदलाई जानकारी गराउनुपर्ने व्यवस्था गर्नुपर्नेमा पनि
विज्ञहरूले जोड दिएका छन्। साथै ऐन सँगसँगै नियमावली पनि ल्याउन सकिएको खण्डमा यसको प्रभावकारिता हुनेमा पनि विज्ञहरूको जोड छ।